नमस्कार अनि स्वागत छ मेरो सम्पूर्ण मित्रहरूलाई। आज म तपाईँहरूलाई यहाँ रिपास हस्पिटलको कोरोना सङ्क्रमित ठाउँमा चाहिँ हामीले कसरी न्युट्रिसाइडलाई चाहिँ युज गर्छौँ, हामी रिभ्युज द कोरोना भाइरस यसको बारेमा हामी देखाउन गइरहेका छौँ छोटो भिडियो लिएर। हामी जहाँ जहाँ कोरोना सङ्क्रमित एरिया हाई रिस्क डेन्जर जोन एरियामा हामी प्रपरली तरिकाले चाहिँ यो न्युट्रिसाइड प्लस सेनिटाइजिङ वाटर हामी पुरा लगाउने छर्किने गरिन्छ मिसिनबाट। त्यसपछि हामी सबै ब्याक्टेरियाहरूलाई ग्रोथ गरेर हामी ताकि हामी सेफ हुनबाट बच्नको लागि हामी यसको युज गर्न देखाइरहेका छौँ हामी हाम्रो यस हस्पिटल एरियामा डेली।